क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा आजदेखि थुनछेक बहस हुने भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले हिजो सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सोमबार अभियोग पत्र दायर गरिएकोमा आजदेखि थुनछेक बहस हुने भएको हो। सन्दीप विरुद्ध मुलुकी अपराध संहिता अनुसार बलात्कार मुद्दामा 12 वर्षसम्म कैद मागदावी प्रहरीले गरेको छ। 17 वर्षकी एक किशोरीले आफूमाथि काठमाडौँको एक होटलमा लगेर पटक पटक बलात्कार गरेको भन्दै गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। सन्दीपले आफूमाथि 2 पटक बलात्कार गरेको पीडित युवतीले बयानमा उल्लेख गरेकी छन्। सन्दीपले भने बयानका क्रम बलात्कारको आरोप अस्वीकार गरेका छन्। पीडित युवतीसँग होटेलमा बसेको तर बलात्कार नगरेको उनको दावी छ।